So, hello and namaste. What's up, everybody? It's your boy TR Deep Chiti Jong Sahi. धेरै पछि भ्लग बनाउँदै हैन अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि यहाँ लन्च इभेन्ट छ आज चाहिँ हैन के अरे राजीव दाको हाम्रो मिस्टर राजीव थापाको चाहिँ अनि लन्च इभेन्ट छ गीतको हैन असारे झरी अनि पानी I see this news, but I don't see. को यो कुरा गर्दै जाँदा मौसमले पनि त्यस्तै साथ दिइरहेको छ होइन झरी भने चाहिँ अब झरी नै परिरहेको छ कि फेरि हिँड्ने बेला के त्यो पनि फेरि मलाई यस्तो बिजोगमा पारे अरे कहना क्या चाहते हो कौन है ये लोग यो के राजु दा यार मागो छौँ कि गीत जस्तै भयो त दिन त अनि झरी अब त्यहाँ रोमान्टिक भाइब छ यहाँ चाहिँ है अब हिँड्न लागेला अप्ठ्यारो पऱ्यो त्यसमा गइदिनु पर्छ ल एक्सट्रिम भयो फेरि फाइनली आइपुग्यो यहाँ रहेछ अन्त हल्का पानीले भिजायो गीतको नामै असारे झरी तर झरीले आज ल कोही पनि आएको छैन होइन अनि अब वेटिङमा एकछिन बाहिर दुईजना यहाँ आज यसमै हुने होला डिस्प्ले चाहिँ अरू एकैचोटि सिधै उसमा जानु ल फाइनली होइन अब टक्क लगाएर हाम्रो सबिन दासँग भेट भइसक्यो अलि हल्का बिजी होइन ठिक छ मेरो दादा सब ठिक छ पानी पऱ्यो गीत सुनेको पहिला होइन पानी पऱ्यो अस्ति त्यसमा सानो थियो स्कुलमा तर अलि ठुलो भइसक्यो तिमी चाहिँ अनि पछि त्यसपछि आज एक्कासी आकाशी झरीमा होइन त्यसपछि अनि जस पानीसँग पानीसँग के सम्बन्ध छ हाम्रो भने वाटर ब्लेन्डिङ के गरिन्छ त यस्तो यस्तो बिबोइङसँग के यस्तो वेब तिमी डान्स गर्छौ होइन म स्कुलमा चाहिँ हल्का गर्थेँ एकचोटि उल्टी हान्दा चाहिँ घाँटी भाँचेको हो है पिएफएसले गर्छ होला नि त डान्स त हजुर पिएफएसले गर्छ होला नि त नै यस्तो वी डोन्ट प्रमोट ड्रिङ्किङहरू यस्तो यस्तो अनि हामी तोप मात्र हो त्यो पनि जोडिसक्यो सरी मम्मी के गर्ने छोराले जोड्ने खायो के गर्ने अब यस्तो त्यही हातले चड्को बाहिर जुसले सुन्छु म त्यो गाला अनि तर मेरो लागि तिमीले बेचेछौ बाला साँच्ची हो क्या फेरि अलिक कसम घरबाट 10 रुपियाँ त लिएर आएको भने यस्तो त्यो रुनु पर्छ नि नेहाको गरु यस्तो हल्का रोइदै भयो के छ दान तर साँच्ची बिग फ्यान है कस्तो अँध्यारो आइरहेको रोयो क्या त्यहाँ रोइरहेको थियो थ्याङ्क यू सो मच मेरो भाइ हस् मेरो दा गरौँ न त अब म बिजी छु ल अनि म पनि बिच पकाउँछु छु तिमी यो चेन्ज गरिहाल्यो होला फेरि यार ठिक छ आफ्नै भाइ हुन्छ ब्ल्याक एन्ड व्हाइट तिमी राजीको साथी राजीव दाको भाइ म प्यारो भाइ ए हो अब अरू बेला त कहीँ भेटाउनु लिएर अनि
के म खै त्यो चाहिँ प्यारो होइन क्या भनेपछि भाइ जान बढी बस्छ भनेर क्या होला त्यही भएर चाहिँ हुनसक्छ छोडेर होला नबोलाएको कि किन बोलाउनु सजलहरू नि आउँदैछ होइन थाहा छैन सजन श्रेष्ठ दे होइन सजल भाइ ए होला अनि स्पन्दन हजुरकै उसमा होइन पाण्डु पाण्डु हो त्यसको पाण्डु भाइ भाइ हेरेर चाहिँ भयो होइन सरी है तँलाई मैले होस्टेलबाट झापड हानेर भागेको थिएँ राति सुतिरहेको बेला बिचरा सुतिरहेको बेला झ्याम्म झापड हान्नु भागेको थिएँ कि जाडो महिनाकै फेरि त्यो उठ्यो भने त चिस हुन्छ सँगसँगै पढेको थियो के पाण्डु भाइ एकदम प्यारो भाइ लट्स अफ लभ मेरो प्यारो भाइ हाम्रो पनि प्यारै भाइ थियो जोस जिस्किन्थ्यो गीत फेरि यस्तो दामी गाउँथ्यो पछि त हेर्दा त नाच्ने पनि भइसक्यो केटा त होइन अचम्म लाग्यो त्योमा चाहिँ सबिन्दाईकोमा गएको छ अचम्म लाग्यो क्या ल कहाँबाट अब यस्तो प्रगति टाइपको एउटा कसरी यो वेमा छिर्यो त यो भन्ने हुन्छ नि दाइ मेरो त डुबिसकेको हुन्थ्यो पहिला अन्त पुरा होइन म डल्लु ढल्कु रुङ्गेल क्षेत्र पार्टी सारोटो क्षेत्र पार्टी सारोटो क्षेत्र दा एउटा रिक्वेस्ट मेरो एउटा नयाँ गीत आउनु लाग्छ कि ए ओके अनि त्यसको बारे केही भनिदिनु पर्यो खोज हो होइन गीतको नाम चाहिँ अनि गीतको नाम खोज हो होइन यो चाहिँ मोटिभेसनल छ होइन ए ओके अनि यसबाट आउने इन्कमको चाहिँ मैले 30% चाहिँ स्ट्रिट चाइल्ड त्यस्तो त्यो के भन्छ त्यो संस्थालाई चाहिँ डोनेट गर्न सोचेको छु नाइस गुड फर यु ब्रो सबैजना खोज भन्ने गीत युट्युबमा गएर खोज अनि राम्रोसँग सुन होइन अनि या सपोर्ट गर्नु पऱ्यो आर्टिस्टहरूलाई त्यो अनुसार उसले अझै राम्रो गर्दै जान्छ होइन ठिकै हो अन्त दुईजनै हल्का अब दुईजना देख्यो होला सरोट खोज गएर खोज खोज सक्दैन भने खोज नि खोज युट्युबमा पानी परेर फेरि डक्टर चट्याङ झार्न सक्छ फेरि गाइजहरू ठिक छ सके अब सकाइदिउँ 3 2 1 गो भन 3 2 1 हेलो व्हाट्सअप अरे ल आजको हाम्रो मेन राजदा अनि त्यसपछि हाम्रो निश्चल पनि धेरै पछि भेट भएको छ फेरि एकचोटि फर्मेलिटीमा क्यारेको लाग्छ सन्देश हौ तिम्रो सबिन्दा एउटा एउटै देख्दो रहेछ झट्टै हेर्दा क्या अघि म यस्तो तल छिर्दा हो कि होइन यस्तो मतलब निश्चल जस्तो छ फेरि क्या अनि राजदासँग कहिलेदेखि थियो राजसँग लङ टाइम चड्डी बड्डी हो अब त्यहाँ त डिस्टर्ब नगरौँ होला अहिले त्यहाँ फेरि हाम्रो स्पोन्सर चाहिँ बर्थडे मेरो कहाँ बर्थडे हो मेरो बर्थडे होइन मेरो वर्षपछि भेट हुन्छ आजै भन्दा नि अब तिहारमा हो कि आज बच्चाहरू बेला भन्छ नि ह्याप्पी बर्थडे तेरो आज ठिक छ त्यस्तो नर्मल जोक होइन हेलमेट गएर हेलमेट यतै कतै राख्दै भयो भने के छ राबी दादा राज दादा फर्स्ट अफ अल कङ्ग्रेचुलेसन अनि हेलो सरी ब्रदर अघि मैले उहाँ चाहिँ स्पोन्सर हुँदो रहेछ क्या मैले अनि गभर्नर ल उहाँको भिडियो चाहिँ स्पोन्सर्ड बाई हामीलाई पनि स्पोन्सर गर्नु हो दादा ल क्यारी अन म माथि हुन्छु जस रमाइलो भइरहेछ भिडियो धेरै लामो गर्दिनँ होला एडिटमा माएको झन् यस्तो दिमागको दही हुन्छ क्या फेरि होइन त्यो फेरि कृष्ण भगवान्ले फेरि ए दही मेरा खाऊँ भनेर आउला नि फेरि होइन त्यस्तो होइन यार होइन हाँस न हेर कस्तो हाँस्ने कुरा हुन्छ नि हाँस्दैन ठिक छ अब भर्खर सुरु हुनु लाग्यो अब यहाँ तयारी हुँदैछ यहाँ चाहिँ के भइरहेको ला कपिराइट त लाग्दैन नि अब बजिरहेको थियो के यो बिटको कि बिटको भनेको कि ऱ्याप हान्ने बानी भयो त फेरि हाम्रो भाइ हाम्रो प्रिमियरमा हाम्रो राजधानी त्यहाँबाट यस्तो जुत्ता खायो पहिला फेरि फर्कले यस्तो मेनु छ अब एकछिन सुरु हुन्छ होला धेरै गफ र धेरै भिडियो पनि नतन्कम त्यही हो ल अब एकछिनमा हुन लाग्छ है त
हल्का टाइम लाग्ला जस्तो छ सबजना वेडिङमा होइन स्टेजमा आइदिनु होला जस्तै विक्रम घिमिरेजी ल ल शाहिन थापा सर प्रोनाउन्सिएसन राइट भयो कि भएन शाहिन थापा आसन ग्रहण त गरिसक्नुभयो होला अरू खाना पनि ग्रहण गरिदिनु होला सम्राट अधिकारीजी कथा क्रिएसनबाट त्यसै गरी डिन्सन शाहलाई पनि म अगाडि आउन आग्रह गर्दछु राजकुमार विश्वकर्माजीलाई पनि म मेन आर्टिस्टहरू पनि शपिङ कार्की बिसजी कता हुनुहुन्छ स्टेजमा आइदिनु होला सी कार्कीजी कार्कीको साथ शपिङ कार्की बिसलाई उहाँ दुईजनालाई यहाँ पनि देख्न सक्नुहुन्छ अहिले भिडियोमा है त्यहाँ पनि तिन ठाउँ सञ्जय कार्कीजीलाई पनि अगाडि आइदिनु हुन आग्रह अनि हाम्रो सबैजना जो अब हाम्रो एक्सर्साइज सर दिपेश सर हाम्रो डिओपी है गाइस उहाँहरूलाई नै जोरदार ताली अनि विवश सिटौला सर सिङ्गर सर हुनुहुन्छ अनि सुभाष सर हाम्रो कलाकार हाम्रो असारी झरीको चाहिँ नाम नहुने कि अहिले टिमको हो होइन टिमको हो होइन हाम्रो जो आउनुभएको सबैजनालाई एकदम मिडिया टिमबाट नै हुनुहुन्छ सबैजना एकदम धन्यवाद आइदिनु भयो अनि सबैजना हामीलाई हाम्रो तर्फबाट के भन्नु छ धेरै धेरै धन्यवाद यस्तो हस्पिटालिटीको लागि कलाकारहरू हुन्छ कोरियोग्राफ सबिन इन्भाइट गर्नु ठुलो कुरा हो होइन इन्भाइट गर्नु ठुलो कुरा हो गीत चलोस् भनेर 1 million to 3+ जाओस् होइन अल द बेस्ट टु टिम होइन बजाओ केटा हो नबाकी चाहिँ युट्युबमा है त हेर्नु माको साथीहरू जानु छ होइन त्यहाँजना नि हेर्नु भएको मोबाइल छ रिभिल नगरौँ लास्टमा चाहिँ जस्तो एउटा ट्विस्ट रहेछ होइन त्यहाँ यसो कस्तो लाग्यो त मिठो छ यहाँ यो होइन कि गाना कस्तो लाग्यो रोलाई कस्तो लाग्यो बबाल है लास्टमा ट्विस्ट दामी नभनौँ होइन ट्विस्ट त्यो कल मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु त्यहाँ गएर ढ्याक्क चिज्दै गएर ब्रान्ड हेर्ने सुनिहाल्ने कस्तो लाग्यो दाबे होइन काम गर्छ धेरै पैसा कमाउँछ थ्याङ्क यू सो मच नाभिदाहरूलाई
अनि बाहिर हाम्रो दाइको आफ्नै गीत पनि आउँदैछ भेडाको मन है त्यसको लागि चाहिँ एकदम एकदम एक्साइटेड है त अब ताली बजाउनु मेरो खिचिरहेको छ त्यो भएर फेरि फोनै उछिट्यो अब हाम्रो सबै वाट्सअप मेरो साथमा हुनुहुन्छ कुमार सागर होइन उहाँ जस्तो फेमस हस्ती होइन बस्तीका हस्ती भन्दा तपाईँको आवाज चाहिँ सुन्दैन अघि साउन्ड सानो आएर होला कपिराइट लाग्छ भने डर लागिसक्यो मलाई म अलिक कटकट गरेर मिलाएर हाल्छु केही त्यसको टेन्सन भएन जस दासँग भेट्यो खुसी लाग्यो मैले एक्सपेक्टै गरेको थिइनँ त सुनेको बाजेको बजाउने चाहिँ एकदम दामी छ आज चाहिँ हामी राजीव सरको प्रिमियरमा हाम्रो भगवानको इन्ट्री भएको छ है यहाँ सबैले हाम्रो कुमार सागरको लागि आवाज थ्याङ्क यू सो मच भगवान है आइदिनु भएकोमा थ्याङ्क यू सो मच एकचोटि तपाईँको लागि भन्दा छुट्टै स्क्रिनिङ गर्छु भेट्नु पऱ्यो है तपाईँ आउनु अगाडि आउनु पऱ्यो है भगवान दामी भयो आजको होइन सोचेभन्दा नि अलग सोचेभन्दा अलग होइन कि गल्लीदेखि सडक के भन्थ्यो केटाहरू हेलमेट हेरिरहेको यस नाइस आजको जेस एकदम दामी दामी भयो होइन त्यो जेस बवाल लाग्यो इभेन्ट आज एकदम सकुशल गयो होइन ठिक छ सकुशल नेवारी एकदम एकदम प्योर बोल्ने भएको छ कि म फेरि आजकल अनि ठिक छ हजुर होइन होइन दादा तपाईँको कष्ट नगर हातलाई त्यसरी नदुखाउ गर्दा नसोधी नखिच्नु भन्छन् होइन एकचोटि दया गरेर दाइले मलाई लास्टै गाली हाल्यो होइन हामी त फ्यामिली हो थ्याङ्क यू छ त्यसको लागि युट्युबमै थ्याङ्क यू त्यसको लागि नै सङ्गीत त्यस्तो टेन्सन र गणेश सिडी भनेको चाहिँ फेरि धेरैलाई थाहा छ होला या कतिलाई थाहा छैन भने चाहिँ यङ्गेस्ट युट्युबर 14 वर्षमा होइन टाइम राइटर होइन 14-15मा चाहिँ सिल्भर प्ले बटन चाहिँ मैले चाहिँ सानोबाट हेरेको होइन कमेडी लाग्छ सायद त्यस्तै होला अनि मलाई पनि दामी लाग्छ त्यो स्पेसली चाहिँ त्यो हेलिकप्टरवाला त्यो जापानी चाहिँ नराख्नु भन्ने पानीभरि त्यसको नि अर्को ब्याङ्गर हुन्छ त्यसमा मलाई पनि हुनु पऱ्यो है एकदम त्यसमा हाम्रो त्यो अर्को खेल्ने दाइ के देखिरहेको हुन्छ हाम्रो त भइरहेको हुन्छ नि हाम्रो मुभी शैलेश दाइ जेके द रियल चिन्जान छ कि ऱ्यापर ऱ्यापर पहिला त हामी सँगै गरेर हो उसले भन्नुहुन्छ नाइस जेके मेरो चाहिँ कोल्याब पनि छ क्या एउटा म सुन्छु अब तिम्रो अनि मेरो एउटा सङ आउनु लाग्छ त्यसको सङबाट आउने 30% चाहिँ मैले सडक संस्था यस्तो गरेर राख्नु पर्यो आफूले राम्रो गऱ्यो भने राम्रै हुन्छ के छ यो गीतको बारे ल एकदम सपोर्ट गरिदिनु सबैले होइन किनकि जति धेरै हेऱ्यो त्यति कसैले सपोर्ट हुने खालको सपोर्ट एकदम बेस्ट विशेष भयो है थ्याङ्क यू सो मच थ्याङ्क यू एकदम खुसी लाग्यो है भेटेर एकदम अनएक्सपेक्टेड थ्याङ्क यू सो मच थ्याङ्क यू एकदम कस्तो उहाँमा केटीहरू भयो त फिदा हर्दी चाहिँ नहो ब्रोले नेक्स्ट लेभलमा लगिदिरहेको सजिन दाइ भन्दा सजन दाइ सजिन भने चाहिँ सजन दाइ भन्दा नेक्स्ट लेभलको हाँसो निस्क्यो अनि राजाको पनि मैले हेरेर हुन्छु कमेडी होइन दामी लाग्छ घुराइ त अनि पुरै अनि कातिल छ त अनि छुट्टिन्छ कातिल न तर पुरै मा कसम सिधै भाला दियो नि यहीँबाट छेड्दै लान्छ जस्तो ए भाइ बन्द गरेर दयाङ दाइले मा कसम मलाई त्यही भन्यो भाइ यार ए बन्द गरेर के हो बन्द ठाडै आएर खिचे जस्तो के हो यो ठिक छ दाइ अब कहीँबाट हेरिराख्नु भएको छ हेर्नु त हुनु होला हेरिराख्नु भएको छ भने ठिक छ होइन सरी त्यसरी डाइरेक्ट जाममा आएर खिचिदिनु हुन्थेन होइन ठिक छ के छ यहाँ गेम सेम चलिरहेको रहेछ होइन ल बबाल हुँदैछ होइन अनि ल
अब चाहिँ एकछिन सिनेमेटिक जाओस् है त एकदम एज युजल भ्लगमा जस्तै क्या सिनेमेटिक सर्टहरू यस्तो गरेर नि टक्क खिचेर म देखाउँछु ओरिजिनल कस्तो हुन्छ यस्तो ब्लग गरे यस्तो यो चाहिँ स्क्रिप्टेड अरे क्या भोलि स्याटरडे सो हेलो गाइज हामी चाहिँ विनो लाभामा छौँ विनो लिभा विनो लिभामा भ्लगको एन्डिङमा आइसकेको छौँ यतातिर अर्कैतिर गइसकेको कुरा चाहिँ मेरो भाइ ल भ्लगको एन्डिङ भयो मेरो भाइ एकदम प्यारो छ खोज भन्ने गीत के हेर्नुपर्छ यो युट्युबमा त हो नि भन न तिमी डिस्क्रिप्सनमा लिङ्क डिस्क्रिप्सनमा लिङ्क चाहिँ छ है त्यहाँ लस अफ लभ मजाले हेर्नु होला अनि भिडियो चाहिँ 1 मिलियन प्लस जाओस् अनि प्लस त्योभन्दा अझै धेरै जाओस् 10 100 मिलियन क्रस बिलियनमै पुग्यो त्योमा नआयो नि के छैन त्यो बाहेक अर्कोमा उसले ट्राई गर्छ के गर्दैन अनि त्यो चाहियो नि त त्यो मेन चाहिँ नि त्यही हो क्या ब्रो मेन चाहिँ उसलाई किन भन्नु तिमीलाई भन्छु ल ऱ्याप दामी गरिराख है थ्याङ्क यू ब्रो लट्स अफ लभ पोजिटिभ एनर्जी तिमीलाई मैले फिल्म फिल्म दिएँ हजुर लट्स अफ लभ भन्छ क्या थ्याङ्क यू सो मच गाइज लट्स अफ लभ है समितासँग भेट भयो एकदम खुसी लाग्यो मलाई मैले लाइफमा सोचेकै पनि थिइनँ क्या मैले आम्मा कसम मैले सोचेँ बत्ती नाच मैले सोचेको थिइनँ कि होइन समितासँग भेट हुन्छ भनेर त्यस्तो नभन कसम भेट हुन्छ साँच्ची भनेको कि मैले चाहिँ फुर्काउनु भनेको साँच्ची जस म दुईजनाको चाहिँ त्यो एउटा थ्याङ्क यू सो मच भाइ ब्रो तमुलालाई मन पराउन मलाई एकदम मन परेको थियो सन्दा भनेर कडा हाँस एक्टिङ गर्दैन साइको भइसक्यो बबल छाट्न मात्र भएको छ यहाँ फेरि गणेश मिस्टर कथा सर टु माई ब्रोज मिस्टर कथा है लट्स अफ लभ एन्ड गणेश जी लट्स अफ लभ माई ब्रोज मलाई एकदम मन पर्ने ब्रदर 5 मिनेट youngest YouTuber to grab गणेश जिडी एकदम के भन्नु अघि कुरा भयो नि त त्यत्रो Shout out 5 एउटा। मिनेट ल साउट आउट टु ब्रदर है त ल साउट आउट टु Subscribe डक्टर डिप डक्टर टिप ल साउट आउट टु डक्टर कस्तो तरिका ठिक छैन आफ्नो प्रमोसन गर्ने क्याजुअल छ तर भेटेर खुसी लाग्यो म ब्रदरसँग नि मैले लाइफमा सोचेको थिइनँ जस भेट हुन्छ भनेर भेट त भइहाल्छ नि नेपालमा जस एउटा मुगु भन्ने एउटा ठाउँ त्यो टाइममा मलाई जहाँसम्म थाहा छ म पनि कालीकोटको हो होइन कर्णाली अञ्चलको हो मुगु भन्ने ठाउँमा नेट इन्टरनेट त्यस्तो केही थिएन त्यस्तो टाइममा पनि त्यस्तो ठाउँमा पनि एउटा भिडियो बनाएर एउटा ठाउँ सबैले आफ्नो आफ्नो त्यो ठाउँबाट गर्नु पर्यो होइन आफ्नो ठाउँबाट गर्नु भने त्यो हजुरले त्यो ठाउँबाट गर्नु भनेको चाहिँ जस एउटा ठुलो एउटा के भन्छ त्यसलाई एचिभमेन्ट हो थ्याङ्क यू सो मच सपोर्ट गर्दै गर्नु पऱ्यो अरू त त्यस्तै होइन दुःख आफ्नो ठाउँमा छ काम आफ्नो ठाउँमा छ जहाँबाट आयो नि जसोबाट आयो नि काम गर्नु पऱ्यो आँट्नु पऱ्यो हामी भन्ने बित्तिकै के को भयो फेरि यस्तो हामीले बोलेको होइन उता चाहिँ सुन्नु मलाई म त यहाँ फुल अन मुड्छु ल त्यति भन्दै आजको लागि यो भ्लग एन्ड गर्थ्यौँ विथ सबिन मिस अनि गणेश जिडी अनि कुमार सागर अनि यो भ्लग चाहिँ एकदम बबाल भयो अनि हाम्रो लास्टमा चाहिँ साउट आउट टु राजीव थापा हाम्रो राजदा अनि यो गीत चाहिँ असारे झरी चाहिँ एकदमै हिट जाओस् होइन भिडियोको टाइटल चाहिँ हुन्छ असारे झरीमा म चाहिँ साँच्चीकै झरीमा भिजेँ त्यो भन्दै होइन अनि भिडियो जस बबाल होस् त्यही हो थ्याङ्क यू कटा हान्दै हो कि लास्टमा हिराइदिन्छु नि तिमीहरूलाई ल क्यान्डिड स्क्रिप्टेड के लास्ट अनि फाइनली कङ्ग्रेचुलेसन टु हाम्रो राजदा सबिन्दा अनि त्यसपछि एन्ड अल द टिम अनि साउट आउट टु बाबा प्रोडक्सन अनि यसरी नै नयाँ नयाँ म्युजिक भिडियोहरू चाहिँ आइरहोस् दामी दामी कन्टेन्टहरू हेर्न पाऊँ त्यही हो या गो सरी
8-9 बजीको चिप्लिन्छ कहिलेकाहीँ होइन डिस्क्रिप्सनमा तल लिङ्क राखिदिएको छु होइन गएर चेकआउट गरिहाल्नु मजाले हेर्नु गीत बवाल A1 छ दामी भन्दा पनि दामी छ होइन अनि जस त्यही हो अनि सबलाई भेटेर खुसी लाग्यो त्यो दिन होइन जस एकदम धमाकेदार भयो होइन अनि त्यो जस बवाल भयो त्यही हो थ्याङ्क यू फर वाचिङ टिल दि एन्ड ल बाई बाई यस्तो चुप्पा पनि लिएर जाऊ है ल केटा एकछिन यो चाहिँ अन्तिमसम्म हेर्नेहरूको लागि मात्रै को हेर्दा छ सब भागिसक्यो ल त्यही पनि